क्लासमा यो क्वेसन रहेको छ। यो डाटाहरू दिएको छ। यो डाटाहरूमा अन द वर्कशीट Q1 configure the settings so that the marks fifth column will be automatically displayed in red color when they are third 1 2 3 third column भन्नाले 1 2 3 fourth fifth third fourth र fifth column मा fifth column will be automatically displayed in red color automatically red color मा डिस्प्ले गराउ भनेको छ। automatically डिस्प्ले गर्नलाई होम ट्याब को कन्डिसनल फर्मेटिङ मा हाइलाइट भन्ने रुलमा जानुपर्छ। त्यसपछि लेस देन भन्ने लेस देन कति भनेको छ त क्वेशनले 99 भनेको छ। 99 भन्दा कम हुनेलाई चाहिँ रेड कलर गरेर आउने भनेको छ। यसरी गर्ने बित्तिकै हाम्रो कलर चाहिँ रेड हुन्छ। कन्डिसनल फर्मेटिङ मा हाइलाइट लेस देन यहाँनिर 99 अनि यो टेक्स्ट मात्र कलर रेड कलर टेक्स्ट गर्नुपर्ने हो। रेड कलर चाहिँ रेड हुन्छ है। रेड भयो। त्यसपछि के भन्छ भने क्रिएट अ लाइन चार्ट सो दैट द इन्क्रिजिङ अर डिक्रिजिङ ट्रेन्ड अन द शेयर मार्केट इन द C2 और QB1 फाइल हुन्छ है। on the worksheet 1 configure the setting रो 3 पहिलो रो दोस्रो तेस्रो रो चौथो र पाँचौं रोलाई सिलेक्ट गर्ने। सिलेक्ट गरिसकेपछि होम ट्याब को कन्डिसनल फर्मेटिङ मा हाइलाइट भन्नेमा जाने लेस देन यहाँनिर हामीले 99 गर्नुपर्ने हो। 99 गर्ने अनि हाम्रो कलर खाली रेड टेक्स्ट कलर मात्र गर्नुपर्ने हो इक्वल टु गर्दाखेरि यसको। अनि त्यसपछि क्रिएट अ लाइन चार्ट टु शो द इन्क्रिजिङ एन्ड डिक्रिजिङ ट्रेड इन शेयर मार्केट इन C2 भन्छ। QB1 मा भएको डाटालाई C2 मा चाहिँ डिस्प्ले गर्नुपर्ने। यसको लागि के गर्नुपर्ने C2 मा जाने इन्सर्ट टाइममा गइसकेपछि हामीलाई लाइन चार्ट ट्रेड मार्केटको लागि चाहिँ लाइन चार्ट सिलेक्ट गर्ने। लाइन चार्ट सिलेक्ट गरिसकेपछि हाम्रो सिलेक्ट डाटा भन्ने अप्सन हुन्छ। सिलेक्ट डाटा गर्ने। अब एड गर्ने। एड गरिसकेपछि सिरिज नेम कुन सिटबाट ल्याउने QB2 बाट ल्याउँदै छौं QB1 बाट ल्याउँदै छौं अनि यसको डाटा रेन्ज उ गरेर अब QB1 मा जाने। QB1 मा हामीले ल्याउनु पर्ने के गरेर ल्याउनु पर्छ है। मैले सिंगल कलमलाई लिए ओके गरे मेरो ओके गर्दिन्छु। ओके गरिसकेपछि फेरि एड गर्छु यो QB1 त्यसपछि C2 मा जान्छु। आर्थिक वर्ष यसलाई लग्छु। फेरि ओके गर्छु। फेरि एड मा जान्छु। QB1 गर्छु। फेरि QB1 मै गएर आर्थिक वर्ष योलाई सिलेक्ट गर्छु। ओके गरे तीनवटा QB1 QB2 र QB3 तीनवटा सेटहरु छुट्टा छुट्टै 25 37 यति रेन्ज राख्दियो भने अब देखाउँछ है।